माथि हेर न मूर्ति ठुलो हो, त्यहाँबाट माथि जान्छ यो चाहिँ। ओ थाइल्यान्डमा चाहिँ कस्तो बाटो छ नि यता, हो यो बाटो अब उता कुलेखानी जाने हो यो। ठिक छ नि त, केही फरक पर्दैन। जरायो त्यहाँ यता सिंह आउँदै नि हुन्छ, यो नागेरै जाने हो कि गाडीबाट आउनु पर्यो। माथि वापस फर्केर आयौँ नि त्यहाँबाट मनोकामनाको मन्दिर यहाँ। ल चौधमा माछा लान पाउनु पर्ने, समय लान नपाउने भनेपछि त इन्टरनेट के गनाएको भन्नु, अहिले वन बिरालोहरू भएकोतिर गयो भने स्याल एकदम फास्ट। त्यसमा ऊ छैन के अरे भिड भिडभाड यताउति केही छैन, बाटो चौडा छ, चौडा छ होइन, एकदम राम्रो। ल तिनीहरू चाहिँ फिलिली उड्यो अब ढिलो आएर ल। अब चाहिँ हामीले खासमा यो दक्षिणकालीको यात्रा अघि नै तय गरे हो, सुरु गरे हो, तर पनि अब हाम्रो बर्खा पर्खीले गर्दाखेरि अलिकति ढिलो भयो। अब चाहिँ हामी अब पिलिली लाग्यौँ, अब बाटो चाहिँ पिच बाटो राम्रो छ के अरे ऊ चाहिँ बाटो चाहिँ राम्रो छ है, एकदमै बिचबिचमा साँगुरो र अलिक धुलो सुलो छ, नत्र भने चाहिँ बाटो त पिचै पिच हो उतैसम्म। आज हामी त अहिले अब 20 किलोमिटर यहाँबाट अब पुरा मिलाउने भने हामीले करिब 50 किलोमिटर अघि नै यात्रा गरि, अब यो इन्क्लुडिङ अघि गएर अहिले गर्दा 50 किलोमिटर जाँदा अनि आउँदाखेरि 50 किलोमिटर 100 अनि अलि अब यताउति घुमघाम गर्दै आयो भने के अरे डेढ सय किलोमिटर नर्मली 150 किलोमिटरको चाहिँ यात्रा मिनिमम गरिन्छ आज। उताबाट आएर भने अरू ठाउँ पनि नजिकै भ्याउन सकिन्छ, घुम्यो भने त अब आज त्यतिकै घुम्ने नै हो भने त घुम्न भ्याइन्छ। नजिकको यात्रा गर्मी महिनामा त प्रायः अब काठमाडौँ भ्यालीभन्दा बाहिर नै जाने हो होइन, अनि के अरे शीतल घुम्न रमाइलो, अब घर काठमाडौँको धुलो धुवाँ बडा मान्छे वाक वाक्क भएपछि त अनि भ्याली बाहिर निस्किन्छ नि त।
भ्याली बाहिर निस्किँदा एक किसिमको चाहिँ नि रिलिफ हुन्छ क्या, त्यो भ्यालीभित्र बस्दा बस्दा मान्छेलाई सफोकेसन भए हुन्छ उकुस मुकुस होइन। अरू भन्दा नि धुलो काठमाडौँको के गर्ने विचार, अब बालन एक्लो लडिरहेछ धुलो रहित काठमाडौँ बनाउनलाई 7 दिने भन्दा काठमाडौँ टिलिक्क धुलो मात्रै नहुने भने नि के मजा हुन्थ्यो। श्रमदान चाहिँ अब बजेट नभए पनि श्रमदानले पनि गर्न सकिहाल्छ नि, किनभने तपाईँको विदेशमा कति वर्ष 2 वर्ष 3 वर्ष श्रमदान दिनुपर्छ नि हाम्रो देशमा होइन। ललितपुर त ठुलो छ नि त, गाउँ बढी छ ललितपुर चाहिँ। भक्तपुर पनि गाउँ छ बढी, यो पनि गाउँ छ। सबै हुँदै काठमाडौँ पनि होइन, त्यो के टिभी त्यो बिगारेको के हो के हो, विदेशीले नै बनाएको त्यो।
अन्त अनि त्यो माथि हेर नि त्यहाँनिर त्यस्तो बनाएको छ होइन प्रायः जस्तो यहाँ अब यो मोनास्ट्रिजहरू मात्रै छ यहाँ अनि उनीहरूले के त्यही त के बनायो बनायो यिनीहरूले त त्यो बुद्धलाई त है अन्त अनि व्हाइट बनाएर ब्ल्याक बनाएर उयो गेट त्यहाँबाट माथि जान्छ यो चाहिँ थाइल्यान्डमा प्राय एकदमै नर्मल नर्मल बुद्ध हुन्छ नि यता दसैँकालीबाट पनि कुलेखानी निस्किन्छ तर चाहिँ घुमौरो पर्छ बाटो घुमौरो पनि अनि अप्ठ्यारो पनि बाटो धेरै भिड जानुपर्छ नि छैन नि धुलै धुलोमा भिरै भिड भिडको टुप्पा टुप्पाबाट एउटा मात्रै सिङ्गल गाडी अट्छ दिएर जाने हो कति यहाँ छ दक्षिणकाली पर्बिङ काठमाडौँ सधैँ मसै हुँदैन जो नाङ्गो डाँडा हुन्छ नि रुख केही नभएको चिल्लो डाँडा त्यो अकरे भिर त्यस्तोमा चाहिँ हो क्या पारहरू लगाइदिएको छैन केही छैन बर्खाको टाइममा रुखहरूले त तपाईँको यो के अरे सजिलो गराउँछ नि अब जति हुतेर पनि रुखले छेकिहाल्छ झर्दैन ए यहाँबाटै यो बाटो छ नि यता हो यो बाटो अब उता कुलेखानी जाने हो यो यो हामी चाहिँ मन्दिरतिर गयौँ अब Thank you.
हामी यहाँ तेर्सो आउनु भनेको मैले यहाँ मैले यता आउनु भनेको नि त हामी सर हामी माथि स्कुटी रोकेर यता पनि पर्क माथि हो नि मेन गेट चाहिँ त्यतैबाट सिधा आउनु भन्नु सिधा आउनु पर्खिरहेको छौँ अगाडि भन्नु ए होइन सिधा आउनु यता आइसक्यौँ हामी सिधा आउनु फुलै फुल त्यो फुल बेच्नेहरू फुल बेच्नेहरूको सिधै आउनु भन्नु के किन्ने भनेको तिमीले अरू तिर्सुलहरू तल छ पाउँछ लु म हामी दिदीलाई पर्खेर आउँछौँ दिदी आउनु पिँदै बसिरहेको छ दिदी त हुन्छ घुमाउनु घुमाउनु दिदी मजाले घुमाउनु दाल जान्ने हो नि त्यो दुर्वचन टिमुर चाहिँ सम्झिँदै मुखमा पानी आउने कहाँ थिए ओहो यो त ऊ कोपीको पत्ताको बोझो यो अलैँची भइहाल्यो छरपष्ट भएछौँ त दिदी छरपष्ट भएछौँ त नि सबै आइसक्यो त हामी ऊ यहाँ उनीहरू दुईजना फुपू भएन तल सामान किन्नु गइसक्यो हामी यहाँ के हेर्दै तपाईँलाई पर्खिँदै बसेको नि लु जाउँ ल जाउँ जाउँ केही फरक पर्दैन यो के भाइ यो मा ऊ त्यो माथिको चाहिँ के हो त्यो मन्दिर हो तल दक्षिण जाली लाम अनि त्यहाँ चाहिँ कोही पनि जाँदैन पूजा गर्न त्यहाँ पनि जान्छ मान्छे पछाडि सिँढी छ होइन तल त्यसको पछाडिपट्टि त्यहाँ मन्दिरको तल पछाडि सिँढी छ त्यहाँबाट चढ्नु ए पानी पनि यस्तो बजार छ बजारबाट फेरि माथि चढ्नु सिँढी ए माथि जुन जाँदा हुन्छ त्यो आमा हो दक्षिण कालीको आमा हाम्रो यहाँ सबै आमा नहुने मात्रै छौँ मालाको 150 सलाइ छ त्यो रेलिङभित्र गई जनावर छोई फोटो खिच्ने आदि नगर्नु आमा त हिँड्न सक्नु भएन जस्तो छ है यहाँ पर गएर त्यहाँ जुत्ताहरू चेन्ज गर्ने ठाउँ छ खोलेर त्यहाँ रेडी हुँदै गर्नु ल तपाईँ यताबाट भरे सकेर यता पनि जाउँ यता पनि जाउँला नि
आमा त बिस्तारै हिँड्दै हुनुहुन्छ, म ल्याउँछु तपाईँ जानु। जानु मिल्छ किन मिल्छ सर जुत्ता ए दुई तिन महिना भयो होइन काम सकिँदैन र यो चाहिँ यतापट्टि बायोग्यास लेखेको यो चाहिँ यहाँ केही पोल्ने ठाउँ बनाएको छ र यो के अरे यता चाहिँ यो खसीहरू भोग दिने ठाउँ जस्तो लाग्छ। यो खसीहरू बनाउने ठाउँ यो चाहिँ जति पनि पूजा गर्न आउनेले तर चाहिँ यो दक्षिण काली माता कि जय भनेर लेखिएको छ। यो भित्तामा चाहिँ विभिन्न जनावरहरूको छ भित्तामा चाहिँ विभिन्न जनावरहरूको मूर्ति बनाइएको छ। त्यहाँ बाघ देख्न सकिन्छ, माथि गैँडा, अनि त्यहाँदेखि त्यहाँ जेब्रा, अनि माथि मयुर, त्योभन्दा माथि जरायो, त्यहाँ यता सिंह, मृग, अनि यतापट्टिबाट यो माथि यो चाहिँ तलबाट आउने हो, यो माथि चाहिँ माथि जाने हो, निस्किने हो। इन्ट्रान्सको यहाँ छ भने एक्जिट त्यहाँ छ, यस्तरी रहेछ यहाँ चाहिँ यो के भन्छ यसलाई चाहिँ उद्धारवती गङ्गा भनेर भन्दो रहेछ यो के अरे उसलाई चाहिँ यो खोलालाई। पहिला त खोला विशाल पानी थियो होला, अहिले चाहिँ अब सुक्दै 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 गएछ। यस्तो यता चाहिँ भन्यो अहिले यसरी खसी बोकाहरू चाहिँ यसरी बनाउने पूजा आजको लागि चाहिँ यो यहाँ बोका थुम्बा ल्याइ लादी समेत सफा गरी चार किला गर्ने कार्य 750 प्लास्टिक बाबत छुट्टै शुल्क लाग्नेछ। अनि कुखुरा हाँस खुइलाई लादी समेत सफा गर्ने 100 रुपियाँ प्लास्टिक बाबत छुट्टै शुल्क लाग्नेछ। दक्षिण कालीको चाहिँ एउटा छुट्टै महत्त्व छ यहाँ, यो दक्षिण कालीको दर्शनको लागि चाहिँ टाढा टाढाबाट दर्शनार्थीहरू अथवा पूजाआजा गर्नको लागि आउने दर्शकहरूको चाहिँ यहाँ भिड हुन्छ। यो दर्शन गर्ने, पूजाआजा गर्ने, आफ्नो मनोकांक्षाहरू पुरा गर्ने त्यसरी चाहिँ नि गर्ने गरिन्छ। माथि चाहिँ नि त्यहाँ के अरे दियोहरू बाल्ने, धुप बाल्ने, अनि यतापट्टि चाहिँ यो माथि उकालो जाने चाहिँ माथि एउटा
दशैँ कालीको आमा चाहिँ माथि डाँडामा हुनुहुन्छ अरे। यहाँबाट 10-15-20 मिनट लाग्छ यहाँसम्म पुग्नलाई। त्यो चाहिँ त्यसरी चाहिँ जान सकिन्छ। त्यहाँ अब विशेष गरेर आमा हुनेहरू चाहिँ नजानु रे भन्छन्, अनि आमा नहुनेहरू मात्रै जाने हो त्यहाँ चाहिँ। त्यसो भन्दा आमा नहुनेहरू चाहिँ आमाको तिर्सना मेटाउनुको लागि माथि पनि जाने गर्छन्। आइसक्नुभयो? ए, आमा त्यहाँ हुनुहुन्छ। माता मन्दिर जाने बाटो यो चाहिँ माता, यो चाहिँ यो दक्षिणकालीको माता को माथि भएकोले यो चाहिँ माता मन्दिर जाने हो। अब चाहिँ हामी माता मन्दिर जाँदैछौँ। यहाँबाट 10 मिनट जति लाग्छ त्यो माथि माता मन्दिरमा पुग्नलाई। कहाँ माथि जानलाई? त्यहीबाट यसो बाटोबाट आउँदा नि हुन्छ। यो नागेरै जाने हो, बाटोभन्दा माथि हो नि त। यहाँ दक्षिण कालीको पिकनिक स्पट चाहिँ दुईवटा यहाँ पर माता मन्दिर जाने बाटो यतै हो। जुत्ता राखेर त्यहाँ कहाँ कुङ्लिङ बाटो गाडी बाटोमा सकिँदैन नि, कहाँबाट आउनु त अनि? त्यहाँबाट तेर्सो सर्टकट बाटै छैन, कि त गाडीको बाटो कि गाडी बाटो आउनु पर्यो। गाडी बाटोलाई त फेरि कुङ्लिङ घुम्दै आउनुपर्छ होला है त। ल ओके सुभान्टी मजाको यहाँबाट चाहिँ पारीको भ्यू देखिने रहेछ। यहाँ सूचना लेखिएको छ मेन दशकालीको मन्दिर तल हो यो चाहिँ, के अरे माताको मन्दिर हो, दक्षिण कालीको पनि माताको। माथि बाइक पार्क गर्दैछ खोइ स्टेट।
यहाँ यहाँ माथि कहाँबाट गयो त अनि त्यहाँ गए कहाँबाट गयो कसरी सकिन्छ त त्यहाँ सुन्नु न अङ्कल माथिसम्म गाडी जान्छ है कहाँ कहाँबाट जान्छ गाडी ए फर्पिङबाट फर्पिङबाट यता तिर्छु माथि जानुपर्छ होला माथिबाट फर्पिङबाट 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 के छ त त्यता माथि अरे जाने वा जाँदा हुन्छ तर माथि घुरेर फर् माथिबाट तेर्सो जानुपर्छ यता माथि चाहिँ के छ अर्को मन्दिर कहाँनिर होइन होइन अहिले हामी माथि फर्पिङबाट तेर्सो लाग्यौँ आधी घन्टा लाग्छ मनोकामना मन्दिर त्यहाँ ए उता अर्को मन्दिर छ है त्यो त मनोकामना रहेछ मनोकामना मन्दिर जाने अरे फर्पिङबाट त्यहाँबाट तेर्सो जानुपर्छ माथि वापस फर्केर आयौँ नि त्यहाँबाट तेर्सो जानुपर्छ तेर्सो गयो भने त्यहाँबाट करिब आधा घन्टा गयो भने पुगिन्छ अगाडि सायद बढी भयो होला पौने बाह्र भयो कि बाह्र बजे हुँदैन हो ठिकै छ त अब कहिले फास्टिङ होस् अब हामी खान्छौँ दक्षिणकाली मन्दिर प्रवेशद्वार यो चाहिँ यताको द्वार हामी उतापट्टिको द्वारबाट छिरेका थियौँ अहिले माताकोमा गएर हामी झऱ्यौँ यो चाहिँ मेन दक्षिणकालीको मन्दिर हो अब चाहिँ यहाँ सकेर हामी त्यसो भएदेखि अब हामी हल्का खानपिन गरेर अनि फेरि मनोकामना जाने हो डोल्लु मोनास्ट्रीमा त नि भित्र छिर्न दिँदैन कि के हो अन्त बोक्सीलाई केटीहरू त्यहाँ आश्रम यो चाहिँ यो मनोकामना भन्ने ठाउँ यहाँनिर यो दक्षिणकाली आउँदाखेरि दक्षिणकालीको छेउमा चाहिँ नि मनोकामना भन्ने एउटा मन्दिर पनि रहेछ यहाँ चाहिँ यस्तो गाउँ अनि यो गाउँमा चाहिँ नि यस्तो चाहिँ एउटा यो मनोकामनाको मन्दिर यहाँ अहिले हाम्रो इक्षा भदैनीले चाहिँ त्यहाँ के अरे पूजा गरिरहेको छ होइन यो चाहिँ यस्तो राम्रो एउटा यो फेदीमा के भन्छ यसलाई यो चाहिँ एउटा कुना जस्तोमा रहेछ चारैतिरबाट पाहाडै पाहाड अनि बिचमा यहाँनिर चाहिँ गहिरो खाल्डो रहेछ यस्तोमा चाहिँ रहेछ यो मनोकामना भन्ने यहाँ चाहिँ दक्षिणकाली आएको तर यहाँ म कहिले पनि नआएको आज चाहिँ यो मनोकामना भन्ने मन्दिरमा पनि यहाँ आइपुग्यौँ हामी पिच बनाएको रहेछ यहीँसम्म है यहाँनिर यी पुल यो खोल्सा रहेछ अनि हामी यही बाटो भएर आएको अहिले हो यही बाटो भएर अब फेरि हामी वापस जान्छौँ अनि एकदमै राम्रो घरहरू है यसको वरिपरि चिटिक्क के अरे हो तर माटो चाहिँ अलि रातो रातो माटो रहेछ यहाँ यो अलि रुखु रुखु जस्तो माटो लाग्यो अनि यो अलिक चट्टानै चट्टान भएको पनि ठाउँ रहेछ
छ नि यस्तो खालको ठाउँ रहेछ यहाँनिर। त्यो अब यो बिजुली बत्तीहरू सबै आइसकेको यस्तो ठाउँ रहेछ यो चाहिँ है। हामी काठमाडौँबाट, हजुर काठमाडौँबाट, खासमा हामी दक्षिणकाली आएको हो। अनि दक्षिणकाली आएपछि यहाँ यो मनोकामना अर्को मन्दिर पनि छ भन्ने थाहा पाएपछि अनि यहाँ हामी फेरि दर्शन गर्न आएको। यो घर चाहिँ कसको घर? स्थानीय मान्छे है। अनि गाउँमा यत्रो घर बनाएर के अरे कतिजना परिवार छन् त्यहाँ बस्ने? टन्नै छन्, दुईजनाको त्यत्रो घर है। अन्त नि लु आयो आयो ल, चौधमा माछालाई चारो खुवाउने, पुण्य कमाउने। लस्सी, प्लेन लस्सी, मैंगो लस्सी, स्ट्रॉबेरी लस्सी, चॉकलेट लस्सी, बनाना लस्सी, बबल टी। हामी कतिजना? एक दुई, हामी एक दुई तिन चार पाँच छजना, छ तिन अठार, एक सय छ चेन्ज। चौधमा यो गतिविधिहरू गर्न पाइएन। माछा अत्यधिक बढेको कारणले माछा मर्ने क्रम पनि बढेकोले अब दिन माछा छाड्न सख्त मनाइ गरिएको छ। त्यो अब चाहिँ माछा डोनेसन गर्न पाइएन, धेरै भइसक्यो होइन माछा, बरु समाएर लान पाइयो। त्यो समाएर लान नि पाइएन, ल्याएर छोड्न नि पाइएन। यो त अनि सरकारको त दादागिरी भएन र भने माछा अत्यधिक भयो भनेर ल्याएर छोड्न नपाइने, अनि यहाँ माछा अत्यधिक भएपछि हामीले समयर लान पाउनु पर्ने, समयर लान नि नपाउने भनेपछि त सरकारको त दादागिरी भएन नि। माछा त हेरौँ न तल, अनि गुजुल्टी रहेछ, समाएर लानु त पाउने होला भनेको त नपाउने रहेछ। हामी यहीँ धर्ना बस्ने हो अब। त्यो खाजा नास्ता ऊ मेनु यहीँ रे ढोकामै मेनु राखिदिएको छ। अनि अर्को रिसोर्ट ऊ यो माथि छ, यो पुग्छ अझ उता उता कति छ यस्तो, सक्यो भने उता किन्दै दिने हो नि। हजुर यो पहिला चाहिँ नि खासमा यो नेचुरल पोखरी थियो यहाँ होइन, अनि यहाँनिर नाग नागिनी चरा पनि, चरा त यहाँ त त्यो कहाँ कहाँबाटको चराहरू आउँछ नि। यो बर्ड कन्जर्भेसन पनि हो नि त यहाँ, किनभने यहाँ नयाँ नयाँ चराहरू आफै आउँछ क्या कहाँ कहाँबाट, विदेशी चराहरू। अब यो भनेको क्यामराकै लागि बनाएको हो, त्यो भनेको चाहिँ ग्याजेटमा क्यामरा एड गरिदिएको, तर उसले क्यामरा पनि म बनाउन सक्छु भनेर बनाएको हो क्या, त्यो भएर ब्रान्ड लिन राम्रो बेच्दैन। यो यहीँ खान्छ, यहीँ खान्छ, यहीँ मर्छ, यहीँ सिद्धिन्छ। कुद
दिइरहेको छ दुइटा क्या. एकैछिन आइहाल्छ नि यहाँ त गुडुडु त्यहाँ ऊ यो हेर न यहाँ यत्रो जायन्ट सकिन्छ सबै त्यसै भन्छ अलिकति व्यवस्थित गरेर यसलाई बढाइदिएर एउटा ठुलो दहको रूपमा निर्माण गरे अनि यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र यसरी अनि यो चाहिँ यो मान्छेहरूलाई चाहिँ यहाँ जो जसले माछा दान गर्नु छ ल्याएर छोड्न पाउने भयो भनेर भन्यो. तर अहिले चाहिँ अब यति धेरै मान्छेले माछा ल्याएर छोडिसके कि अब यो स्टप गरिदिए अहिले चाहिँ अब चाहिँ ल्याउनु ल्याएर छोड्न दिँदैनन् र किनभने मैले एकचोटि दिदीहरू आउँदाखेरि कति मिठो तोडिरहेको छ बानी भएर रहेछ नि त नि बानी भएर रहेछ यो यिनीहरूको चारक खै ऊ न अरू नआउने हो तिमीले स्कुटीमा बोल्दै थियो सिरियसली तिमी सुमो खेल सुमो रेस्लिङ गर Samyam Fast Food and Restaurant. What's up, you? All see that. Mama. यो चाहिँ माछाको चारो हो यो चाहिँ कतिको अनि यो चाहिँ कतिको सानो सानो चाहिँ कति त्यही त थाहै हुन्छ नि यहाँ गोजी रित्तेको त्यहाँ बस्नु छ चकेवा सबै खालको नबाजिकन मुङ्ग्री माछा छ नि मुङ्ग्री माछा छ
उहाँ जाने भनेर उसको अहिले आइल्यान्डमा जाने हो तिमी? आइल्यान्डमा जाने हो? पौडी खेल्न आउँछ? अनि त्यसो भए त तर त्यसै पनि डुब्दैनौ तिमी? गर ए ल ल अनि त्यो ढोका थुन्नु मिलेन होला है त्यो तारले गर्दा कहाँ खाने चटपटे पर पर मरे छ एउटा माछा हेर्नु त उद्देश्य है आमा चटपटे खाने अनि लस्सी पिउने त्यही छ लस्सी थरी थरीको छ नि त्यहाँ पानीहरू के कसो छ एकदम शुद्ध पानी हुनु पऱ्यो क्या मैले त्यो जुन फिल्टर राख्ने भन्ने कुरा छ त्यो त्यो कुरा इन्टरनेट है इन्टरनेटको कत्रो ठुलो ऊ छ अहिले महत्त्व छ अझै एउटा एउटा आउनु बाँकी छ अझ यहाँ यो चटपटे हो यो त के गनाएको भन्नु अहिले वन बिरालोहरू भएकोतिर गयो भने स्यालहरू वन बिरालो लिइरहनु हुँदैन है रुध्नु चाहिँ रुच्छ होइन अन्त कृष्ण सागर तल चाहिँ यो बोटिङ भइरहेछ अहिले
बोट हो गर्मी भयो होला नि त कसरी भइरहनु पऱ्यो नि त अनि यहाँ टाउको तल हालेन यस्तै खिच्यो पोल्दै पोलेन यसलाई होइन परल खाइरहेछन् यता पो रहेछ ग्रुप हामी त्यहाँ त कस्तो मजाले सुत्छ नि त्यहाँ परबाट हजुर लगेन पानी पर्छ है अब लेपर स्याल होइन बिरालो हिमाली निर बिरालो मास मास खाएर सुत्न पाइयो गनाउँछ यिनीहरू त होइन छ गनाउँछ अहिले यो पनि गन र यो गनाउँछ यहाँभित्र पसेछ अँ यो चिम्पन्जी
ल क्या छिटो डुब्दियो काँडा दिनु।